प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमण मन्त्री परिषदबाट स्वीकृत 87 सदस्यीय टोली चीन जाने प्रतिपक्षी दलका सांसद पनि समेटिए छिन्दुमा रहेकी परराष्ट्र मन्त्री आर्जु राणाले आज चिनिया समकक्षी वाङ यीसँग भेटवार्ता गर्दै प्रधानमन्त्री ओलीको 5 दिने चीन भ्रमणको एजेन्डाको विषयमा छलफल हुने स्थानीय तह उपनिर्वाचनको निषेधित अवधि सुरु कुनै पनि विधि प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नपाइने उपनिर्वाचन स्वच्छ निष्पक्ष र भयरहित सम्पन्न गर्न निर्वाचन आयोगद्वारा सरकारवालाहरूको ध्यान आकर्षण शंकास्पद व्यक्तिको प्रवेश निषेध गरी उच्च निगरानी गर्न निर्देशन प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँ ल्याइयो स्वर्णलक्ष्मी सहकारी संस्थाको बचत रकम अपचलनका विषयमा काठमाडौँमा बयान लिइने सहकारी प्रकरणमा कंग्रेस उपसभापति धनराज गुरुङमाथि अनुसन्धान गरिरहेका सीआईबीका डीएसपी सुभाष समालको अकस्मात सरुवा प्रहरी अनुसन्धानमा सत्ताको छाया उखुको समर्थन मूल्य निर्धारण गत वर्षभन्दा 20 रुपैयाँ वृद्धि प्रति क्विन्टल 585 रुपैयाँ पुग्यो किसानलाई अनुदान बापत दिने रकमको भने निर्णय गर्न बाँकी साइबर अनुसन्धानका लागि थुनामा रहेका दुर्गा प्रसाई फेरि अस्पताल भर्ना ललितपुर स्थित नेपाल क्यान्सर अस्पताल हरिसिद्धि भर्ना गरिएको जानकारी एकैपटक 64 लाख थान राहदानी छपाईका लागि राहदानी विभागद्वारा टेन्डर आह्वान प्रणालीमाथि नै जोखिम हुने गरी साइबर आक्रमण भएपछि नयाँ टेन्डर भारत हुँदै अवैध रूपमा कुवेत जान लागेका 13 युवतीको रूपन्देहीबाट उद्धार युवतीसँग श्रम स्वीकृति बिमा लगायतका कागजपत्र नभएको प्रहरीको भनाइ अध्ययन विदा लिएर नफर्किने प्राध्यापकको विवरण 10 दिनभित्र पठाउन त्रिवीको निर्देशन त्रिवीका सबै निकायमा विवरण पठाउने ढाँचासहितको पत्र पठाइएको जानकारी बाला चतुर्दशीको अघिल्लो दिन पितृका नाममा बत्ती बाल्नेहरूको पशुपतिनाथ मन्दिर परिसरमा घुइँचो आज दिउँसो 2 बजेदेखि कैलाश प्रणामा प्रवेश गर्न पाइने बाला चतुर्दशीका अवसरमा पशुपतिमा आफै बत्ती बाल्न र सद्वीज छर्न कुनै शुल्क नलाग्ने बत्ती बालेर हिँड्न चाहनेका लागि 2100 लाग्ने नेपाल नर्सिङ सङ्घको चुनावमा 4 प्रमुख राजनैतिक दलको प्रभावका आधारमा 2 अलग अलग प्यानल एमाले माओवादी तथा कङ्ग्रेस एकीकृत समाजवादी गठबन्धन गरेर चुनावी प्रतिस्पर्धामा शिक्षक कर्मचारी र नेपाल खुला विश्वविद्यालय बीच 4 बजे सहमति सहमतिसँगै विश्वविद्यालयमा लगाइएको ताला खुल्यो 4 जना प्रहरी उपरीक्षक वरिष्ठ उपरीक्षक पदमा बढुवा सिफारिस डाक्टर केदार खड्की डाक्टर चन्द्रबहादुर बुढाथोकी डाक्टर पवन कुमार राय र डाक्टर सुवर्ण कुँवर बढुवा सिफारिसमा नेपाल र फिनल्यान्ड बीच सार्वजनिक लगानी परिचालन परियोजना सम्बन्धी सम्झौतामा हस्ताक्षर 50% आर्थिक सहायता अनुदानका रूपमा उपलब्ध हुने यार्सा गुम्बा भन्दै यौनजन्य नक्कली औषधि उत्पादन गर्ने गिरोह पक्राउ पक्राउ पर्नेहरूमा रामेछापका सुजन गौतम काभ्रेका सुजन खड्का र ओखलढुङ्गाका दिल्ली प्रसाद घिमिरे रहेको जानकारी विपदमा जीविकोपार्जनका माध्यम गुमाएकालाई न राहत न क्षतिपूर्ति सरकारबाट राहत वा क्षतिपूर्ति केही नपाउँदा दैनिकी चलाउन मुस्किल परेको गुनासो देशभर पश्चिमी वायुको सामान्य प्रभाव गण्डकीको उच्च पहाड र हिमाली क्षेत्रमा हिमपातको सम्भावना एसिसी पुरुष अन्डर 19 एसिया कपमा नेपालले आज श्रीलङ्कासँग पहिलो खेल खेल्दै दुवै टोली जित हात पार्दै प्रतियोगितामा सुखद सुरुवात गर्ने लक्ष्यमा काठमाडौँ महानगरले सुरु गर्यो सानो गौचरण रङ्गशालाको पुननिर्माण 1500 दर्शक क्षमताको रङ्गशाला पुननिर्माणको थालनी इजरायलले युद्धविराम उल्लङ्घन गरेर फेरि हवाई आक्रमण गरेको लेबनानी सेनाको आरोप युद्धविराम भङ्ग गर्न खोज्नेहरूमाथि कार्यवाही गरेको इजरायलको प्रतिक्रिया र अस्ट्रेलियामा 16 वर्ष मुनिका लागि सामाजिक सञ्जाल प्रतिबन्ध हुने निश्चित बाल बालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने नियमहरू दुवै सदनबाट पारित